ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अंजलि, अभिषेक तिमी मसँग साच्चै न खेल्ली? हो, म तिमीसँग खेल्दै खेल्दिन। अंजलि, रुखमाथि किन चढे कि? नानु, ओर्लिहाल, लडिन्छ। हेर्नुहोस् न हजुरबा, अभिषेक मसँग खेल्दै खेल्दैन। बाबु, किन रिसाएको? अञ्जलीसँग किन नखेलेको? अञ्जलीले भनेको, ऊ ठुलो भएपछि मसँग बिहे गर्ने रे, त्यस्तोसँग पनि कोही खेल्छ? म त उसँग बोल्दा पनि बोल्दिन। हे भगवान्, अब म के गरौँ? के गर्नु नि हजुरबा, अभिषेकलाई सम्झाउनु। हेर्नुहोस् है हजुरबा, अभिषेक मसित बोलेन खेलेन भने म यहीबाट आम फालेर मरिदिन्छु। म त अब उसँग खेल्दा पनि खेल्दिनँ, बोल्दा पनि बोल्दिनँ। अभिषेक पख पख पख, अभिषेक बाबु पख न, पख न बाबु। नानु, अञ्जलि, नानु, तिमीलाई केही त भएन? अब भन त अभिषेक, तिमी मसँग खेल्छौ कि खेल्दैनौ? अबदेखि तिमी हाम नफाल्नु है, म तिमीसँगै खेल्छु। प्रमिस, प्रमिस। हस् त दाई, हामीलाई बिदा दिनुहोस्। यतिका वर्ष यस गाउँमा बिताएर माया नलाग्ने त कुरै छैन नि दाई, तर के गर्ने, यसको भविष्यको लागि सहरमै गएर भए पनि केही न केही त गर्नै पर्यो। हेर बहिनी, मैले पनि दुई चार वर्ष अञ्जलीलाई यो गाउँमा राख्ने हो, त्यसपछि पढ्नको लागि यसलाई विदेशमा पठाइदिनेछु। अञ्जलीको मुवा बुवालाई डक्टरेट पढाउने बडो इच्छा थियो, तर दुर्भाग्यवश पोहोर सालको प्लेनको एक्सिडेन्टले दुवैको मृत्यु भयो। तिनीहरूको सपना म पुरा गर्नेछु। बस है अञ्जलि। हस् त हजुरबा, अहिले हामी जान्छौँ। अञ्जलि, नानु, नरो बाबु नरो, हामी पनि अभिषेकलाई भेट्न सहरमा जाउँला है नानु, है नानु, है हामी पनि जाउँला। डाक्टर साहब, आज तिन दिन भयो अञ्जलीले मुखमा पानी धरी सम्हालेको छैन, अब के गर्ने होला? मलाई त अत्यास लागिसक्यो, काठमाडौँमा लान पर्ने हो कि? यसको जिद्दीपन पहिलेदेखि यस्तो हो कि? यसको जिद्दी पनि सानैदेखि नै यस्तै थियो। यो एक किसिमको रोग हो, यस्तै स्वभाव यो बच्चीमा पछिसम्म रहन गयो भने यसले ठुलो दुर्घटना निम्त्याउन सक्छ। दुर्घटना भन्नाले? जानेर होस् या नजानेर ऊबाट राम्रो नराम्रो काम हुनसक्छ। यो रोगबाट पागलपन होइन, जुनुनपन आउँछ। पागलपन र जुनुनपनमा यो फरक छ कि पागलपनले ऊ स्वयं आफूलाई हानि पुर्याउँछ भने जुनुनपनले आफूलाई छोडेर अरूलाई हानि पुर्याउने कार्यमा अग्रसर गराउँछ। डाक्टर साहब, यसको कुनै उपचार छ कि? उपचार एकदमै कठिन छ, संसारको कुनै पनि कुनामा यसको उपचार असम्भव छ। पागलको उपचार गर्न पनि मिलेन, किनभने यो एउटा पागलपन मात्र हो। आफूले आफूलाई नै बसमा राख्न सक्नु नै यसको सबभन्दा ठुलो उपचार हो।
सुन्नुस् त कतै त अभिषेकको आमा त हैन हो कस्तो छ मेरो अभिषेकलाई म अभिषेकको गाउँको साथी अञ्जली मलाई चिन्नु भएन आमा अञ्जली अनि तिमी यहाँ कसरी नि म भर्खरै मेडिकल कोर्स पुरा गरेर यहाँ आएकी त्यस्तो केही पनि चिन्ता लिनु पर्दैन म छँदैछु नि आमा मैले त तिमीलाई भेट्दा भगवानै भेटे छैँ लाग्यो ल नानी म अभिषेकलाई भेट्न जान्छु है अभिषेक मैले त आशै मारिसकेकी थिएँ कि यो जुनीमा हाम्रो भेट हुन्छ भनेर मैले त तिमीलाई चिने तर खै तिमीले मलाई चिन्छौ कि चिन्दैनौ अभिषेक बाबु म यहाँ के देख्दैछु बा कस्तो छ तँलाई अहिले मलाई ठिकै छ किन यति साह्रो राति नभएको आमा दुई चार दिनमा ठिक भइहाल्छु नि तँलाई के कुरोको कमी थियो यो सब गरिस् बा ममताको भविष्यको सवाल थियो हो आमा बिचारी टोरी ममतालाई बाहिर पढ्न जानु थियो र त्यसको लागि उसले कहीँबाट पैसा जुटाउन सकेन र उसको सुनौलो भविष्यको लागि मैले सब गर्नु पर्यो मलाई थाहा थिएन बाबु त ममतालाई यति धेरै चाहन्छस् भनेर उसलाई पढ्न पठाउनै थियो भने पनि ट्याक्सी बिक्री गर्न सक्थिस् हाम्रो घरै पनि त बन्दकी राख्न सक्थिस् नि किन आफ्नो जीवन जोखिममा हालिस् बाबु यदि तँलाई केही भइहालेको भए आमा पनि कस्तो कुरा गर्नुभएको जबसम्म तपाईँको आशीर्वाद म माथि छ मलाई केही हुँदैन फेरि तपाईँले आफ्नो रगत र पसिनाले बनाउनु भएको त्यो घरलाई बन्दगी राख्नु मेरो मनले कहाँ मान्थ्यो र हो आमा म ममता बिनाको जिन्दगी कल्पना पनि गर्न सक्दिनँ आमा अहिले कस्तो छ अभिषेकलाई ठिकै रहेछ नानी अभिषेक तैँले चिनिस् तेरो बाल्यकालको साथी अञ्जली के अञ्जली तिमी एक्कासी यहाँ अञ्जली त यो हस्पिटलमा डक्टर भएर आएकी रहेछ अञ्जली तिमीलाई थाहा छ आमाले मलाई सर ल्याउनु हुँदाखेरि छुट्टिने बेलामा तिमी कति रोएको थियौ होइन अञ्जली के भयो किन सिरियस भयो कि केही पनि भएको छैन हेर न अभिषेक एउटा पेसेन्ट एकदमै बिरामी परेको छ त्यही जान लाग्यो कि तिमीलाई जे भए पनि मलाई खबर गर्नु है माया दियौ ममता दियौ सहेर दुख कष्ट संसार देखायौ माया दियौ ममता दियौ माया दियौ ममता दियौ सहेर दुख कष्ट संसार देखायो आमा तिमी देवी हो आमा तिमी देवी हो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो सुपियर आफू अमृत पिलायो तत तत गर्द तिमले हिड़ न सिकायो हो आसुपियर आफू अमृत पिलायो तत तत गर्द तिमले हिड़
सोच्नु मैले छैन तिमी जस्तो असल साथी संसारमै छैन आमा तिमी देवी हो आमा तिमी देवी हो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो चाहिँदैन कुनै चिज तिमी भए पुग्छ आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ चाहिँदैन कुनै चिज तिमी भए पुग्छ आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ भाग्यमा नै छैन हाम्रो सुख र शान्ति सुख त्यागी दुखलाई नै बनौ हामी साथी आमा तिमी देवी हो आमा तिमी देवी हो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो आमा तिमी देवी हो आमा तिमी देवी हो के देख्दैछु कहिले आए तिमी न कुनै फोन न कुनै खबर के छ तिम्रो हालखबर मेरो हालखबर छोड अभिषेक तिमीलाई के जरुरी थियो आफ्नो ज्यानै जोखिममा पारेर मलाई पढ्न पठाउन मैले हिजो मात्र साथीबाट थाहा पाएँ त्यसैले पढाइ नै छोडेर आए कि यसरी पढाइ नै छाडेर आउनुहुन्थेन नि खैर के छैन आइहाल्यो हिँड तिमीलाई म आज एउटा राम्रो सरप्राइज दिनेछु आफ्नो ज्यानको बाजी लगाएर म जस्तै अनाथलाई पढ्न पठाएका रहेछौ मेरो लागि योभन्दा ठुलो सरप्राइज अरू के नै हुन्छ र मेरो लागि अरू सरप्राइज फिक्का हुन्छ प्लिज पास्ट इज पास्ट बितेको कुरा सम्झेर खलो नपार हेर न एक्सिडेन्ट पछि त बल्ल बल्ल पाएको जागिर पनि खुस्किहाल्यो हिजोदेखि आफ्नो ट्याक्सी कुदाएर छु त्यहाँ त जानैपर्छ प्लिज हिँड
अञ्जली केक काट्ने बेला भएन गेस्टहरू हतारिरहनु भएको छ अहिलेसम्म कसले पर्खिरहेको अञ्जली अभिषेक तिमी मलाई सरप्राइज दिन चाहन्थ्यौ तर मैले तिमीलाई उल्टै सरप्राइज दिए हेर न मैले केक पनि काटेको छैन कम अन आउ न छुटदा म पनि रोए बिसरी
ममता सूरज ममता के भो तिमलाई किन रोएकी के भएन भन न अभिषेक सँग बिहेको कुरा चलाउनको लागि मैले तिमीलाई यत्रो टाढासम्म दुःख दिए तर उसले मलाई धोका दियो ममता तिमी यो के भन्दैछौ हो सूरज मेरो आँखामा छारो हालेर उसले मलाई उता पढ्न पठायो तर यता म भन्दा राम्री धनी डाक्टर देखेर उसैसँग फसेछ अब कहिलेसम्म यसरी एक्लै बस्छ हिँड जाउँ पोखरा अब हामी सँगै बस्नुपर्छ मेरो शरीरको प्रत्येक थोपा थोपामा मावलीको उपकार छ अब तिमी फर्क म तिमीहरूलाई धेरै दुःख दिन चाहन्न अबदेखि यो मन कसैप्रति पनि बहकिने छैन यदि तिमी यस्तै भन्छौ भने म आजै फर्कन्छु भोलि फेरि मेरो अफिसमा मिटिङ छ टेक केयर अभिषेक त रक्सी खाएर आएको तर आमा ममताले ठिक गरेन ठिक गरेन मैले उसको लागि के गरेन आमा आफ्नो ज्यान बाजीमा लगाएँ ममताले त्यसो नगर्नु भनेको थियो ठिक गरेन के गरी ममताले मैले आफ्नो आँखाले उसलाई अर्को मान्छेको अङ्गालोमा देख्दा मलाई कस्तो भयो आमा ममता कसैको अङ्गालोमा अझै आएँ कि मैले अञ्जलीको पार्टीमा लगेको थिएँ रिसाएर घरकै म सम्झाउँछु भनेर उसको घर गएको थिएँ तर मैले आफ्नै आँखाले उसलाई अर्काको अङ्गालामा देखेँ बाबा ठिक गरेन ममता पनि विश्वासघात भयो भने त यो संसारमा विश्वासको के नै अर्थ रहेर गुण धरातल औकात बिर्सिने मान्छेको भर हुँदैन अनाथलाई औँला दिँदा डुलो निल्छ भनेको सत्य रहेछ तेरो त्याग तपस्या त्यसै खेर गयो नि बाबु तर त चिन्ता नगर ममताभन्दा अझ राम्रो केटीसँग तेरो बिहे गराएरै छोड्छु म अभिषेकले के सोच्यो होला मलाई अञ्जलीसँग उसको हेलमेल बढ्यो भन्दैमा म किन उसँग रिसाएकी आखिर उसँग रिसाउने अधिकार नै के छ र मलाई मैले ज्यादै ठुलो भुल गरेछु ज्यादै ठुलो भुल गरेछु मैले म अहिले नै गएर अभिषेकसँग माफी माग्छु माफ माफ पनि कुन मुखले माग्नु र माफी दिने हो या होइन यदि उसले मलाई माफ गरेन भने यो हुनै सक्दैन अभिषेकको जस्तो ठुलो हृदय यो संसारमा अरू कसैको छैन उसले मलाई अवश्य माफ गर्नेछ अवश्य माफ गर्नेछ अभिषेक आनन्द लाग्छ होइन तिम्रो लागि मैले के गर्न बाँकी रहेको थिएँ आफ्नो ज्यान बाजीमा लगाएर भन्न पठाए तर तिमी त
ममता तिमी मेरो हुन सक्दैन भने म तिमीलाई कसैको हुन दिदिन कसैको हुन दिदिन अभिषेक यो तिमीले के गर्यौ मैले त सोचेको थिएँ तिमीले मेरो सिउँदो सिन्दूरले रङ्गाइदिन्छौ भनेर तर तिमीले त रगतले रङ्गाइदियो अघि मेरो गल्ती नै के थियो र तिमीलाई मन पराउनु मेरो गल्ती थियो तिमीलाई चाहनु गल्ती थियो मेरो तिम्रो जीवन सङ्गिनी बन्न खोज्नु गल्ती थियो भन अभिषेक यदि गल्ती थियो भने अरे जनिमा म यो गल्ती दोहोऱ्याइरहन्छु दोहोऱ्याइरहन्छु आई लभ यु अभिषेक ममता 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 अञ्जलि अञ्जलि अहिले ममतालाई कस्तो छ मलाई थाहै छैन आवेशमा आएर मैले कस्तो अपराध गरेँ अभिषेक जबसम्म म छु तिमीले केही पनि चिन्ता लिनु पर्दैन तिमी गएर ममतालाई भेट्न सक्छौ थाहा छ अञ्जलि यदि ममतालाई केही भइदिएको भए म आफूलाई कहिल्यै माफ गर्न सक्दिनँ थिएँ म पनि आत्महत्या गर्थेँ थ्याङ्क यू अञ्जलि थ्याङ्क यू भेरी मच नमस्कार डाक्टर नमस्ते चिन्ता लिनु पर्दैन दुई चार दिनमा सब ठिक हुन्छ ममता मलाई माफ गरिदेऊ किन हो म तिमीलाई मारेर आत्महत्या गर्न चाहन्थे तर केही छैन मैले नै प्रहरी कार्यालय गएर वास्तविकता बताए कानुनले जे सजाय दिन्छ भोग्न चाहन्छु म त तिमीलाई चाहन्थे चाहन्थे तर तिमी पनि मलाई अरू कसैको भएको हेर्न सक्दो रहेनछौ फेरि मलाई किन मार्न खोजेको अञ्जलीको पार्टीबाट जब तिमी रिसाएर घर गयौ म तिमीलाई फकाउँछु भनेर जब घर पुगे तिमीलाई अर्को मान्छेको अङ्गालोमा अङ्गालोमा अवि ऊ त मेरो मामाको छोरा सुरज थियो मैले चाहेर पनि तिमीसँग हाम्रो बिहेको कुरा गर्न सक्दैन थिएँ त्यसैले हाम्रो बिहेको कुरा गर्न मैले उसलाई बोलाएकी थिएँ यदि तिमी पनि मलाई चाहन्छौ भनेर थाहा पाएको भए मबाट यस्तो गल्ती हुने थिएन मलाई माफ गरिदेऊ ममता मसँग माफी मागेर मलाई लज्जित नबनाऊ अभिषेक तिमीप्रतिको मेरो चाहना घटेको छैन चाहन बढेको छ आई लभ यु अभिषेक आई लभ यु टु ए माया कहाँ छौ कहाँ भन न यो मुटुको ढुकढुकी आई सुन न
सुनाना नजाऊ तिमी एक पल पानी भई म देख टाढ़ा खोजी रहे छु पागल सरी तिमी लाई मया हो नजाऊ तिमी एक पल पानी भई म देख टाढ़ा खोजी रहे छु पागल सरी तिमी लाई मया Thank you.
अञ्जली अभिषेक के भयो तिमीलाई हेर न ट्याक्सी कुदाउँदै थिए एकैचोटि बेहोस भएछु अहिले ठिकै छ डाक्टर रिपोर्ट पर्खिरहेछु अब तिमी आयो ढुक्कै भयो घरमा ममता र आमालाई खबर गरेनौ अह गरिन मलाई कुनै नराम्रो रोग पनि त लागेको सक्छ आमाको मन असाध्य कमजोर छ म यहाँ अस्पतालमा छु भनेर सुन्नु भयो भने उहाँलाई हार्ट एट्याक पनि हुन सक्छ फेरि ममता बस अब चिन्ता नगर म आए सबै ठिक हुन्छ म भित्र डाक्टरसित कुरा गर्न आउँछु है घर जानु नदिएर तिमीले यहाँ किन ल्याए कि मलाई तिमी किन बोल्दैनौ मलाई भएको के रहेछ अञ्जली किन रोए कि अभिषेक तिमीलाई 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 ब्लड क्यान्सर भएको छ यो झूठ हो यो सत्य हो यो झूठ हो अभिषेक यो सत्य हो यो झूठ हो यो सत्य हो अभिषेक अञ्जलि प्लिज यो झूठ हो भन्देऊ यो सच हो अभिषेक तिमीलाई ब्लड क्यान्सर लागेको छ यो कुरा हाम्रो ममताले थाहा पायो भने मान्छेहरू भन्छन् शरीर मरेर गए तापनि आत्मा मर्दैन रे ममता विधवा भएको सोच्न पनि सक्दिनँ भने उसलाई विधवाको रूपमा कसरी हेर्न सक्छु म ममतालाई विधवा भएको हेर्न सक्दिनँ हेर्न सक्दिनँ म अञ्जली प्लिज हेल्प मी म के गरौँ खुसी पानी कहिले सोचेको घटना घट्दो रहेछ खुसी पनि कहिले काहीँ हो खुसी पनि कहिले काहीँ वेदना बन्द रहेछ जिन्दगीमा नसोचेको घटना घट्दो रहेछ जिन्दगीमा नसोचेको घटना घट्दो रहेछ खुसी पनि कहिले काहीँ
कहिले राति नहिने मान्छे आमा कते केही भयो कि त्यही त तपाईले रक्सी पिउनु भएको रक्सी खाए तेरो रगत त खाएन नि मैले खाए त के भयो ओइ तैले स्वास्नीमाथि हात उठाएको देवी जस्तो स्वास्नीमाथि हात उठाउँदा तेरो हातमा किरा पर्छ बाबु किरा म यो घरमा बढी भएन म यो घरमा भाइलाई देख्दिन बस सासुबारी कहाँ जान लग्नु भएको तपाईँलाई मैले के नै भनेकी छु र जागन तिमी लगेको मतलब म जासु कि छौ मलाई जहाँ शान्ति दिन्छ त्यहीँ जान्छु भयो भयो जा जहाँ जान्छु जा तर रक्सी खाएर चाहिँ मेरो घर पाइला ठिक छैन आमा रोक्नुहोस् त उहाँलाई यति राति रोक्नुहोस् त आमा किन रोक्ने जब उसलाई तिम्रो वास्ता छैन भने तिमी मात्रै किन उसको परवाह गर्छौ भन त आजभोलि यसको व्यवहारमा पनि निकै परिवर्तन आएको छ कतै यसको नियत त बिग्रेको छैन ट्याक्सी पनि चलाउँछ कि चलाउँदैन हेर बुहारी रात धेरै छिप्पिसक्यो तिमी गएर सुत लोग्ने मान्छेको जात यस्तै हुन्छ के भोग्नुपर्छ हामी आइमाईले के गर्छौ बा जाऊ सुत होइन आजभोलि कहाँ जान्छ यो ट्याक्सी पनि चलाउँछ कि चलाउँदैन देउता जस्तो मान्छे कसरी दानव भयो कहाँ गएको थाहा छ तिमीलाई आमा कतै अञ्जलीलाई पो थाहा छ कि ए ममता कतै त्यो अञ्जलीसँग त लागेन जाउँ न त्यसको ए बाबु गाडी बायाँ मोड त हाम्रो ट्याक्सी देखाउ त यसको चर्तिकला तिमी त खुब पत्नीव्रता हुनुहुन्छ भन्थ्यौ नि होइन यो हो पत्नीव्रता भनेको ल हिँड जाउँ माथि त्यस नकचरीको जगल्टा लुच्नुपर्छ हुनुहोस् आमा लोग्ने मान्छेको चियो गर्दै हिँड्नु राम्रो हुँदैन फर्क्यौ हिँड्नुहोस् जाउँ तिमी आए आऊ नआएन आऊ म चाहिँ जान्छु बस अञ्जली म ममतालाई अझ तर्पण चाहन्न यो यो हात कसरी उठ्यो ममतामाथि कसरी अञ्जली म यहाँ बस्न चाहन्न मलाई यसरीदेखि टाढा लैजाऊ टाढा अभिषेक कस्तो कुरा गरेको एक दुई दिनपछि सबै ठिक हुन्छ हेर मैले सरुवा पनि मागेकी छु म तिमीलाई यस्तो ठाउँमा लिएर जान्छु यस्तो ठाउँमा लिएर जान्छु जहाँ तिमी र म बाहेक अरू कोही पनि हुने छैन आमा तपाईँ के कमी थियो ममतामा र के देखेछौ नकचरीमा अनि यस नकचरसँग लागे अभिषेक आमा के भन्नु हुनुहुन्छ ममता जस्ती स्वास्नीलाई छाडेर यस डङ्किनीसँग लागे आमा अञ्जलीलाई के नभन्नुहोस् जे भन्नु छ मलाई भन्नुहोस् आजदेखि तेरो लागि तेरी आमा मरी आमा तपाईँलाई जे भन्नु छ जे गर्नु छ मलाई भन्नुहोस् बिन्ती छ अभिषेकलाई केही नभन्नुहोस् आमा चुप लाग नकचरी तैँले आमा भन्न पर्दैन मलाई एउटी नारी भएर अर्को नारीको घर भर्न लाज लाग्दैन अभिषेक आमा के भन्दै हुनुहुन्छ अझ के भन्दैछ भन्छस् हाम्रो सुखी परिवारलाई भत्ताभुङ्ग पारेर छाडी छैन नकचरी आमा अञ्जलीलाई के नभन्नुहोस् वाह छोरा वाह तैँले विष र अमृतमा पनि फरक छुट्याउन सकिनस् है धन्य छ बाबु तँलाई धन्य छ जुन दिन यस डङ्किनीले नि तेरो रगत चुसेर हार र छाला मात्र बनाउँछ नि त्यसपछि थाहा हुनेछ तँलाई ममताको महत्त्व आमा म फेरि पनि भन्दैछु है अञ्जलीलाई मसँग नजोड्नुहोस् नत्र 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 के गर्छस् के गर्छस् तैँले हँ के गर्छ आमा के गर्छ छोडिदिनु अभिषेकलाई के गर्छु भन्छ पिट्छ आमालाई लपिट लपिट मलाई पिट्न मलाई पिट पिट्न आमा
आँसु पिएर आफू अमृत पिलायो शाबास छोरा शाबास आज यो डङ्किनीले गर्दा आमामाथि हात उठाउनु पनि सकिन्छ कि एउटा कुरा नि छोरा त्यो पेटमा चार महिनाको हुँदा तेरो बुवाले संसार छाडेर जानुभयो त्यस बेला म पनि जवान थिएँ राम्रै थिएँ मलाई सहानुभूति देखाएर विवाह गर्न खोज्नेहरू धेरै थिए बाबु तँलाई थाहा छ एउटा कुरो त्यसको बदलामा मैले गर्भपतन गराउनु पर्थ्यो तर मैले त्यो सम्झना छैन किन थाहा छ तँलाई मेरो हात भनेले दिएन तँलाई थाहा छ मेरो पेटमा त होइन तेरो बाउको मायाको चिन्ह थियो मेरो पुरस्कारको सहारा थियो अब अभिषेक हाम्रो रहेन म तपाईँको छोरा बिना नै बाँच्ने प्रयास गर्छु अभिषेक जिन्दगीमा कहिले सुखिरहने छ रुवाएर तिमीलाई हाँस्नु मैले छैन तिमी जस्तो असल साथी संसारमै छैन आमा तिमी देवी हो आमा तिमी देवी हो फस्यो जिन्दगी सिसा भन्दा न राम्ररी हो सिसा भन्दा न राम्ररी सपना टुट्दो रहेछ जिन्दगीमा न सोचेको घटना घट्दो रहेछ जिन्दगीमा न सोचेको घटना घट्दो रहेछ खुसी पनि कहिले काहीँ तर हामीले त केही गरेर त्यस असतिर देखाउनु पर्यो नि बल्ल बल्ल पाएको जुन त्यसै खेर फाल्नु हुन्छ हेर तैँले अझै पनि एक सय केटा पाउँछेस हो बुहारी म ठिक भन्दैछु म तँलाई छोरी बनाएर यस घरको आँगन पोलेर तेरो पुनः विवाह गरेर पठाउँछु तब मात्र तैँले सुख र शान्तिको सास फेर्न पाउनेछेस जुन दिन अदालतमा तेरो सम्बन्ध विच्छेद हुनेछ आइमी जातिलाई कठपुतली सम्झेर खेलाउन खोज्ने यी पुरुषहरूको घमण्ड चक्ना चोर पार्नुपर्छ त्यस पापी अधर्मीलाई कठालोमा समातेर ल्याई अदालतमा सम्बन्ध विच्छेद गर्न लगाउनु पर्छ आमा नै हो छोरी जिउँदो विधवा छ भएर जिन्दगी बिताउनु भन्दा त
सम्बन्ध विच्छेद गरेर स्वतन्त्र भएर बाँच्नु नै बेस हुन्छ बा नहीं आमा, नहीं, नहीं आमा। को आ बाहिर ओए तैले यस घरमा पाइला टेक्ने हिम्मत कसरी गरिस ह अब तेरो यस घरसँग कुनै नाता सम्बन्ध छैन बुझिस म ममतालाई डिभोर्स दिन चाहन्छु त्यसैले म डिभोर्स पेपर साइन गर्न आएको ठीक छ तर यो कागजमा अहिले ममताले साइन गर्दिन हाम्रो भेट अदालतमा हुनेछ जहाँ तैले विभिन्न प्रतिज्ञा गरेर बाँधेको लगनगाँठो फुकाउनु पर्नेछ आजित भइसकेका छौँ हामी तेरो व्यवहारले शिथिल भइसकी बेचारी अब सक्दिनँ तेरो सतमा बस्न फुकाइदिए लगनगाँठो ऊ स्वतन्त्र हुन चाहन्छे तँसँग सम्बन्ध विच्छेद गर्न चाहन्छे बाबु काठमाडौँ जिल्ला अदालत दुबईको पूर्ण मन्जुरीमा अभिषेक र ममताको सम्बन्ध विच्छेद गर्दछ भयो भने मैले अभिषेकले पाउने सपना कहिले पनि पुर्याउन सक्दैन त्यसैले जसरी हुन्छ जुन चाल चालेर हुन्छ मैले ममताको एबर्सन गराउनै पर्छ नै म एबर्सन गराउँदिन म मेरो बच्चालाई जन्म दिएर आमा बन्न चाहन्छु हेर छोरी जिन्दगी धेरै लामो छ पछि गएर तिमीले कुनै अन्य पुरुषसँग विवाह गर्नै पर्छ त्यस बेला तिम्रो यो पेटको बच्चा नै तिम्रो लागि अभिशाप बन्नेछ अभिशाप होइन आमा मार्गदर्शन बन्नेछ र उनै मेरो जिन्दगीको अन्तिम सहारा बन्नेछ अभिषेकले मलाई छोडेर गए पनि यो हाम्रो मायाको निशानी हो म हाम्रो मायाको निशानीलाई त्याग्न सक्दिनँ अरू जस्तो सुकै परिस्थितिको पनि सामना गर्न तयार छु म
हाँसो मेरो रुन्छ चैन मेरो तड्पिन्छ हाँसो मेरो रुन्छ चैन मेरो तड्पिन्छ आज भोलि सपना देख्दा नयन मेरो तर्सिन्छ घाव भन्दा बेसरी हो घाव भन्दा बेसरी विपना दुख्दो रहेछ जिन्दगीमा नसोचेको घटना घट्दो रहेछ जिन्दगीमा नसोचेको घटना घट्दो रहेछ खुसी पनि कहिले काहीँ तपाईँले त मलाई मेरो दाजुकोमा लगिदिन्छु भन्नु भएको होइन फेरि यो कहाँ ल्याइदिनु भएको छोडिदिनुहोस् न मलाई एक्ली बेसहारा केटीमाथि एका बिहानै त्यो पनि मन्दिर जस्तो पवित्र ठाउँमा जाइ लाग्न लाज लाग्दैन हामीलाई त के को लाज उहाँको बुढी हामीलाई लाज मात्र होइन डर पनि लाग्दैन दिदी दिदी मलाई बचाउनुहोस् चुहाक बुढी त खुर्क पूजा गर्न गइहाल्छ त यसलाई त हामी पुऱ्याइहाल्छौँ नि दिदी मलाई थकपि म हुन दिन्न छोड हट साले बुढिया साले बुढिया अमर ले हाम्रो इलाकामा आएर हाम्रै साथीको तिनटा दाँत झार्ने जसले नारीको इज्जत गर्न जान्दैन त्यसको दाँत मात्रै झार्ने होइन ज्यान पनि लिन सक्छु अब त सालेलाई थानकोट कटाउँछु ठिक भन्यो थानकोट त काट्नै पर्छ तर मैले होइन तिमीहरूले आज मेरो हातबाट थानकोट काट्छस्
बजाउनुस्। तलाई थाहा छ जंगे, म नारीको इज्जत गर्छु। नारीको शरणमा परेको मान्छे र आमाको काखमा बसेको दुधे बालकमा म केही फरक देख्दिन। तेरो भाग्य बलियो रहेछ जंगे, अब भन् त थानकोट काट्छस् कि म थानकोट काट्छु। धन्यवाद है बहिनी। उहाँको भनाइ अनुसार यसपालि तिमी निर्दोष रहेछौ। कागज तयार छ, सही गरेर गए हुन्छ। इन्सपेक्टर साहब, एउटा कुरा सोध्नु मलाई। जब कहीँ पाकेट मारिन्छ या कहीँ कुटपिट हुन्छ, त्यति बेला सबभन्दा पहिले मलाई नै किन यो घरको पाहुना बनाइन्छ? यो सब गुन्डागर्दीको परिणाम हो। सरी इन्सपेक्टर साहब, गुन्डागर्दी होइन, बेरोजगारको प्रमाण हो। देशमा प्रजातन्त्र आएको यतिका वर्ष भइसक्यो, नेपाल आमाले धेरै प्रधानमन्त्री र मन्त्रीहरू त जन्माइन्, तर अफसोसको कुरा, दुर्भाग्यको कुरा, एउटा पनि लायकको नेता जन्माइनन्। खालि आफैलाई नङ्ग्याउने, बलात्कार गर्ने र बेच्ने नेताहरू मात्र जन्माइन्। के गर्ने? आखिर सतीले सराबेको देश न हो। अनि बाबुलाई मजा आयो कि आएन साइकल चढेर? कति मजा आयो। खेल्ने मात्रै होइन, पढ्नु पनि पर्छ नि बाबु। म तलाई एक घन्टादेखि खोजिरहेको छु, त यहाँ यो गुन्डासँग खेलेर बसिरहेछस्। हेर्नुहोस् न मामु, कति राम्रो गाडी अङ्कलले किनिदिनु भएको। तपाईँले त मलाई कहिले पनि यस्तो गाडी किनिदिनु नै भएको छैन। आइन्दा भोलिदेखि घरबाट एक्लै बाहिर निस्किस भने तेरो हात खुट्टा भाँचेर पशुपतिमा माग्न राखिदिन्छु, बुझेस् तैँले? मेरो कुरा त सुन्नुहोस् बच्चालाई। हे मिस्टर, बच्चाहरूलाई बहकाएर चकलेट र खेलौना बाँड्दैमा समाजसेवी होइदैन, गुन्डा आखिर गुन्डा नै हुन्छ। म मेरो छोरालाई त जस्तो गुन्डा होइन, यो देशको एउटा सक्षम नागरिक बनाउन चाहन्छु, बुझेस् तैँले? तिमीहरू त पृथ्वीको भार हौ, मान्छेको नाममा कलङ्क हौ, थुक्छु म यस्तो जिन्दगीलाई। गुन्डागर्दीको आयु छोटो हुन्छ, जबसम्म पाखुरीमा ताकत हुन्छ सबै आफ्नो बसमा हुन्छन्। अलिकति उमेर ढल्कदै गएपछि हारेको कुकुर झैँ टाङमुनि पुच्छर लुकाएर हिँड्नु सिवाय अर्को कुनै विकल्प हुँदैन। यो कुरा याद राख्नु अङ्कल। तपाईँलाई सबैले किन नराम्रो मान्छे भन्छन्? तपाईँलाई सबैले नराम्रो मान्छे भन्दा मलाई कस्तो रुनु मन लाग्छ। प्लिज अङ्कल, तपाईँ गुन्डा होइन, तपाईँ हिरो बन्नुहोस् न अङ्कल। प्लिज अङ्कल, लहेर खाएकै रहन्छ। मेरो बाबु एकदमै ज्ञानी छ, मामुले भनेको पनि मान्छ है। ल अब खाऊ। नाइ खान्न, जबसम्म तपाईँले मलाई गाडी किनिदिनुहुन्न तबसम्म म खानै खान्न। बाबु, मामुसँग अहिले गाडी किन्ने पैसै छैन। किन्न नसक्नेले किन फुटाइदिएको त? झन् अङ्कलले कति माया गरेर किनिदिनु भएको थियो। मेरो बाबा नभएर त हो नि तपाईँले मलाई यस्तो हेला गर्नुभएको, नत्र भए मेरो बाबाले मलाई कति खेलौना किनिदिनुहुन्थ्यो। मामु, मैले सधैँ बाबाको कुरा गरेको बेलामा तपाईँ किन रुनुहुन्छ? सानो बच्चा मान्छे भएर धेरै कुरा गर्नुहुँदैन। मामुले भोलि जसरी भए पनि गाडी किनिदिन्छु। ओके प्रमिस, प्रमिस। अब ज्ञानी मान्छेले दुध खान्छ। आमा तिमी देवी हौ, आमा तिमी
कष्ट संसार देखायो यो सब के हो? के जो मान्छे सारा जिन्दगी हाम्रो रीति रिवाज बचाउने नाउँमा सेतो वस्त्र धारण गरिरहेको छ, आँसुले भरेको जिन्दगी जिइरहेको छ, त्यसमाथि चरित्रहीनको आरोप लगाउन लाज लाग्दैन? किन यिनीहरूको लैलैमा लागेर एउटा अब्ला नारीमाथि पाप चिताउनुहुन्छ? मान्छे कहाँबाट कहाँ पुगिसक्यो, तर यहाँको मान्छे भने एकअर्काको चियो चर्चा गर्दैमा खुट्टा तान्दैमा ठिक छ। कसलाई घमण्ड छ आफू पवित्र छु भन्ने? हँ, कसलाई घमण्ड छ? आज म सबको घमण्ड चक्चा चुर पारिदिन्छु, सबको अगाडि सबको नाङ्गे झार पारिदिन्छु। यो एउटा यस्तो यन्त्र हो जसको नियत खराब छ, त्यसको कुकृति यसमा स्पष्ट देखिन्छ। ए, यस्तो यन्त्र पनि बनिसकेछ? मान्छे चन्द्रमामा त पुगेर आइसके, यस्तो यन्त्र बन्न कुन चाहिँ ठुलो कुरो हो र? छ यहाँ कोही घमण्ड गर्ने कि ऊ आफू पवित्र छु भन्ने? छ कोही यहाँ घमण्ड गर्ने यसलाई छोएर कसैले भन्न सक्छ कि ऊ आफू पवित्र छु भनेर? आज यसले बेजेतै गर्ने भयो नि, भाग भइरे भाग। ओ अध्यक्षज्यू, तपाईँ त एउटा बेसारा विधवामाथि चरित्रहीनको आरोप लगाएर उसको उठी बास गराउन आउनुभएको होइन त? के तपाईँमा हिम्मत छ? हजुर, मेरो 1 बजे अर्जेन्ट मिटिङ छ, जानुपर्ने, म गएर आइहालेँ है हजुर। लौ त हजुर। लाग्छ अध्यक्षज्यूको हिम्मत रहेनछ, त्यसैले उहाँ टाप कस्नु भयो। ए दिदी, तपाईँले यसलाई छोएर भन्न सक्नुहुन्छ? बाबु, मेरो त ढोका खुल्लै थियो, कुकुर पस्यो होला, म त गएँ है। छ कोही यसलाई छोएर भन्ने कि म पवित्र छु भनेर? हँ, छ कोही? ए दाई, एकछिन है बाबु, म आइहाल्छु है। यो मोरारी सबैको घर भाड्ने भयो, यहाँ नबसौँ, जाउँ जाउँ। ओ जाउँ। लाग्छ कसैमा हिम्मत छैन। यो समाज यस्तै छ, आज तिमीलाई चरित्रहीनको आरोप लगाए, भोलि तिमीलाई बोक्सीको आरोप लगाएर मान्छेको मलमूत्र खान लगाउँछन् र तिमीले बाध्य भएर खानुपर्छ। यस्तै छ हाम्रो समाज, हामी कहाँ विधवालाई माया होइन, घृणा गरिन्छ, अशुभ ठानिन्छ, यहाँसम्म कि उसको इच्छा विपरीत उसलाई सेतो लुगा लगाउन बाध्य तुलाइन्छ। किन थाहा छ?
किनकि उसको इज्जतमाथि दाग लगाउन सकियोस् भनेर। मलाई आशीर्वाद देऊ कि म यसरी नै अन्याय र अत्याचारको भण्डा फोहोर गर्न सकौँ। तपाईँहरू मेरो घरमा भन्नुहोस् के गर्नु पर्यो। मैले मलाई माफ गरिदिनुहोस्, मैले तपाईँलाई चिन्न सकेकी रहेनछु। सरी, तपाईँले मात्रै होइन, यहाँ कसैले पनि मलाई चिन्न सकेको छैन। तपाईँको त्यो भ्रम हटाइदिनुहोस्। एउटा कुरा नि बाबु, तपाईँ सधैँ गुन्डागर्दी गर्दै हिँड्ने पुरुष भएर पनि किन सधैँ नारीको पक्षमा बोल्नुहुन्छ? सुन्न चाहनुहुन्छ? बेसारा टुरी मेरी आमा गाउँको जङ्गलमा घाँसपात गर्न जाँदा गाउँका ठुला बडा भनाउँदाका छोराहरूले सामूहिक बलात्कार गरेछ। बेसारा मेरी आमा न्यायको लागि ढोका ढकढकाउन जाँदा उल्टे भैँसीले माथि कि बेसियाको उपनाम दिएर गाउँ निकाला गर्दछ। धरती माता र मैले मेरी आमामा केही फरक पाइन। समाजको पर्वाह नगरी दुःख कष्ट सहेर उनले मलाई एउटा सक्षम नागरिक त बनाए, तर बिना बाबुको जन्म दिएर होला उनले मलाई नागरिकताको प्रमाणपत्र दिलाउन सकिन। एमए पढेको मान्छे कामको लागि जहाँ जहाँ जान्थे नागरिकताको प्रमाणपत्र मागिन्थ्यो। हार खाएर आफूले पढेको सर्टिफिकेट आमाको चितामै मैले जलाइदिएँ र त्यस दिनदेखि यही हालतमा जीवन जिउँदै आइरहेको छु। पढे जति सबै मान्छेले जागिर नै खानुपर्छ भन्ने त छैन नि, अरू काम पनि त गर्न सकिन्छ। कुनै पनि काम राम्रो नराम्रो ठुलो सानो भन्ने हुँदैन, त्यो त आफ्नो विचारमा भर पर्ने कुरा हो। मानिस भएर समाजमा जन्म लिइसकेपछि नि बाबु तिरस्कृत होइन पुरस्कृत भएर बाँच्न सक्नुपर्छ। यहाँका मान्छेहरूले इज्जत गरेको देखेर सायद तपाईँ मख पर्नु भएको होला। यो तपाईँको लागि इज्जत होइन, घृणा हो, घृणा। बरु बाबु, भारी बोक्ने भरियालाई इज्जत गर्छन् तर तपाईँलाई त आँखाको कसिङ्गर ठान्छन् यिनीहरू। हस् त, हामी जान्छौँ, जाउँ आमा, जाउँ है। प्लिज अङ्कल, तपाईँ गुन्डा होइन, तपाईँ हिरो बन्नुहोस् न अङ्कल, प्लिज अङ्कल। तिमीहरू त पृथ्वीको भार हो, मान्छेको नाममा कलङ्क हो, ठोक्छु म यस्तो जिन्दगीलाई। अङ्कल, तपाईँलाई सबैले किन नराम्रो मान्छे भन्छन्? तपाईँलाई सबैले नराम्रो मान्छे भन्दा मलाई कस्तो रुनु मन लाग्छ। प्लिज अङ्कल, तपाईँ गुन्डा होइन, तपाईँ हिरो बन्नुहोस् न अङ्कल। बरु बाबु, भारी बोक्ने भरियालाई इज्जत गर्छन् तर तपाईँलाई त आँखाको कसिङ्गर ठान्छन् यिनीहरू। बाबु पढाइ भएर पनि
शिक्षाको ज्योतिबाट वञ्चित रहेछु, आँखा भएर पनि अन्धोसरा रहेछु। तपाईँले नै भन्नु भएन सबै काममा इज्जत हुन्छ भनेर। तपाईँहरूले ठिकै भन्नुभयो, गुन्डागर्दी गरेर तर्साएर खाएको खाना जतिसुकै मिठो भए पनि मेहनत मजदुरी गरेर कमाएको खानाको अगाडि ज्यादै खल्लो हुँदो रहेछ। ल बाबु, यो कलम मैले तिमीलाई अस्ति किनिदिएको। नाइ म त लिन्न, मामुले अस्ति नै गाडी फुटाइदिएको जस्तै यो कलम पनि फुटाइदिनुहुन्छ है मामु। यो कसैसँग खोसेर लुटेर ल्याएको होइन, यो त मेरो मेहनत र पसिनाको कमाई हो। यसले आफ्नो उज्जवल भविष्यको निर्माण गर। मलाई लाग्दैन यो लिएर तिम्रो मामुले केही भन्नुहुन्छ। हो मामु, तपाईँले केही भन्नु हुँदैन हो। ओहो ममता, प्लिज बस न। होइन सर, ठिकै छ, मलाई अलि हतार छ, मेरो बच्चाको स्कुल छुट्ने बेला भयो। मैले हिजो मात्र तिम्रो बारेमा थाहा पाएँ, म तिम्रोलाई केही गर्न सक्छु कि? होइन सर, ठिकै छ। यति राम्री मान्छे जिउँदो विधवा झैँ भएर के गरी बस्न सके कि? हेर, म तिमीलाई मन पराउँछु, म तिमीलाई कान्छी बनाउन चाहन्छु। नत्र म नत्र के गर्छु मलाई थाहा छ, नारीहरू कति पानीमा हुन्छन्। सबै नारी कमजोर हुँदैनन्, नारी मदर टेरिसा पनि बन्न सक्थे र आवश्यक परेमा फुलन देवी पनि। त्रिकुटी र सीता पनि नारी नै थिइन्। अन्याय गरेर तपाईँ मेरो धैर्यताको बाँध फुटाउने कोसिस नगर्नुहोस्। नारी आफ्नो अस्मिता जोगाउन कसैलाई ज्यान दिन पनि सक्छ र कसैको ज्यान लिन पनि सक्छ। टैक्सी खाली हो? लगन खेल जाऊ न। बायाँपट्टि जाऊँ है। यो के गर्नुभएको? यो बाटो होइन, गाडी रोक्नुहोस्, गाडी रोक्नुहोस् भनेको, गाडी रोक्नुहोस् भनेको। कस्तो मान्छे होला, गाडी रोक्नुहोस्, हेल्प, बचाओ, गाडी रोक्नुहोस् भनेको, हेल्प, बचाओ, गाडी रोक्नुहोस्। यो के गर्नुभएको? यो कहाँ लगेको? गाडी रोक्नुहोस् भनेको, बचाओ, माइन्ड नगर ल, के गर्ने, आफ्नो त बिजनेस छ, यस्तो छ। मुकुन्द लाऊ यो 10,000। सर तपाईँ हो, सोझो औँलाले घिउ आएन भने टेढो गर्नुपर्छ। लैज साली, तलाई मुकुन्जी, के गर्दैछु तिमी? यो केटीको हात छोड दे। किन छोड्ने? मैले तिमीलाई 10,000 दिएको होइन, खुर्कैबाट गइहाल। यो केटीको हात छोड दे। किन छोड्नु ए दलाल? अब म तलाई देखाउँछु दलालको दलाली। Thank you.
जाऊ, यहाँ बस्न उचित हुँदैन। जाऊ। के गर्छस् नानी? यस्तै छ यहाँको रीत। विधवा, बेसहारा, असहाय नारीहरू के देख्छन्? तम्सिहाल्छन् यी बुवासाहरू फाइदा उठाउन। कहीँ यिनै नारीहरूलाई उसको इच्छाको विपरीत बुर्का लाउन बाध्य तुलाइन्छन् भने, कहीँ यिनै नारीलाई नङ्गाइन्छ यी पुरुष बनाउँदाहरू। भइगयो, भोलिदेखि अफिस सबै जानु पर्दैन। जे जति छ हामीसँग त्यसैले हामीलाई पुग्छ। हजुरी हजुरी, मलाई कस्तो भोक लाग्यो। म नि मेरो बाबालाई भोक लाग्यो, खाजा खान आऊ है। मामु, हाम्रो बाबाको फोटो छ नि, मैले पनि आज त्यस्तै मान्छेलाई देखेँ नि। मामु, तपाईँ किन रुनु भएको? बाबाको याद आएर हो? मलाई पनि बाबाको कस्तो याद आउँछ नि। बाबाको याद आउँदा कस्तो रुनु मन लाग्छ है। बाबा कस्तो हुनुहुन्थ्यो होला? भन्नुहोस् न मामु, भन्नुहोस् न। तिम्रो बाबा, जब मलाई भोक लाग्थ्यो, उहाँले मलाई आफै खाना पकाएर खुवाउनुहुन्थ्यो। जब मलाई निन्द्रा लाग्थ्यो, सानो केटाकेटीलाई चाहिँ कथा सुनाइ सुनाइ सुताउनुहुन्थ्यो। जब म रिसाउँथेँ, त्यति बेला उहाँ मलाई माया गरेर फकाउनुहुन्थ्यो। कहिले जान्छौ रिसाई उता, कहिले आउँछौ यता? मनमा कुरा के छ भन, ए मेरी ममता। छोरी साई उता, कहिले आउँछौ यता? मनमा कुरा के छ भन, ए मेरी ममता। मनमा कुरा के छ भन, ए मेरी ममता। मुख हुन्छ कालो, तिमी हाँस घर मेरो हुन्छ उजालो। रिसाउने मान्छेको मुख हुन्छ कालो, तिमी हाँस घर मेरो हुन्छ उजालो। सँगै राखे गाग्रो पनि कहिले कहीँ जुद्छ, सँगै राखे गाग्रो पनि कहिले कहीँ जुद्छ। झगडा नभइकन कहाँ माया फुल्छ, हे झगडा नभइकन कहाँ माया फुल्छ। कहिले जान्छौ रिसाई उता, कहिले आउँछौ यता? मनमा कुरा के छ भन, ए मेरी ममता। मनमा कुरा के छ भन, ए मेरी ममता।
राखे छ भना ए मेरी ममता माफी दिए मैले सुना ए मेरो देवता मनमा कुरा के छ भना ए मेरी ममता माफी दिए मैले सुना ए मेरो देवता मनमा कुरा के छ भना ए मेरी ममता नमस्कार नमस्कार किन बोलाउनु भयो सर हाम्रो प्रीतमला त ठिक छ एउटा बिल्कुलै नौलो मान्छे थुप्रै खानेकुरा र खेलौनाहरू लुकेर प्रीतमलाई दिँदै रहेछ उसमाथि हामीलाई शङ्का लाग्यो अनि हामीले तुरुन्तै प्रहरीलाई खबर गरेर उसलाई प्रहरीकोमा जिम्मा लगाएका छौँ अनि प्रीतम कहाँ छ सर अत्तल लिनु पर्दैन ऊ अहिले आफ्नै क्लासरुममा सुरक्षित छ को रहेछ सिनोको पछाडि गिद्ध लागे चाहिँ हाम्रो बच्चाको पछाडि लाग्ने तपाईँ अहिले प्रहरी कार्यालयमा जानुहोस् सबै कुरो थाहा भइहाल्छ नि हुन्छ म त्यतै जान्छु तर सर म र ममता बाहेक प्रीतमलाई अरू कसैसँग भेट्न नदिनु होला थाहा छैन कसले के गर्नु खोजिरहेछ हस् त सर धन्यवाद अपहरणकारी त त्यो बच्चाको पछाडि किन लागिरहेको छ तेरा अरू साथीहरू कहाँ कहाँ छन् इन्सपेक्टर साहब मलाई विश्वास गर्नुहोस् म अपहरणकारी होइन म अपहरणकारी होइन यदि त अपहरणकारी नभएदेखि को होस् त को होस् भन्छु म त्यो बच्चाको बाउ हो यस दुष्टसँग हाम्रो कुनै नाता सम्बन्ध छैन यो अपहरणकारी हो यसमाथि अपहरणकारीको मुद्दा चलाए हुन्छ इन्सपेक्टर साहब म जिउँदो भए पनि मरितुल्य छु यदि म तपाईँको ठाउँमा भएको भए सायद म पनि यस्तै गर्ने थिएँ होला तपाईँले गर्नुभएको टर्चरमा मलाई कुनै दुःख या अफसोस छैन यदि मैले मेरो छोरालाई भेट्नु मेरो गल्ती हो भने कुनै पाप हो भने म आइन्दा उसको जिन्दगीमा कहिले आउने छुइनँ कहिले आउने छुइनँ अरूको नजरले धोका खाए पनि यस इन्सपेक्टरको नजरले धोका खान सक्दैन लाग्छ तिम्रो वेदनामा सत्यता छ सरी भाइ तिमी जान सक्छौ ए केटा खोल्दा कसले दियो यो सब खेलौना झन् मामुले त्यति माथि भनेको होइन नचिनेको मान्छेसँग जानु हुँदैन नचिनेको मान्छेले दिएको खानु हुँदैन नचिनेको मान्छेले दिएको खेलौना पनि लिनु हुँदैन भनेर कहाँ नचिनेको मान्छे हुनु र थाहा छ मामु आज मलाई भेट्न नि मेरो बाबा आउनु भएको थियो मैले मेरो बाबालाई हाम्रो फोन नम्बर पनि दिएको छु नि हजुरले बाबाको बारेमा केही नभने पनि मैले सब थाहा पाएँ बाबाले तपाईँसँग कति गरेको रे हो मामु कसले भन्यो बाबाले भन्नुभएको म ठुलो भएपछि बाबासँगै जान्छु है नै म तिमीलाई कहीँ पनि जान दिन्न नै म त बाबासँगै बस्छु त्यसो नभन बाबु मेरो आफ्नो भन्नु नै को छ र मेरो सहारा नै तिमी नै त हो नि तिम्रै अनुहार हेरेर त अहिलेसम्म तिम्रै मामु बाँचेकी थिए बाबा कति राम्रो है बाबाले तपाईँसँग किन कट्टी गरेको यसको जवाब मसँग छैन बाबु अञ्जलि चुप लाग प्लिज तिमी के नै गर्न सक्छौ र अभिषेक सायद तिमीलाई याद हुनुपर्छ स्कुल पढ्दा तिमीलाई टोक्ने कुकुरको बच्चालाई मैले यो हातले निचोरेर त्यो घटना नसम्झौ प्लिज सम्झिँदै पनि आङ सिरिङ सिरिङ भएर आउँछ किन हो अभिषेक तिमीलाई चोट लाग्छ मलाई दुख्छ तिमी प्रति भज्रेको पीडा आफूलाई कन्ट्रोल गर्नु सिक
यो तिम्रो पागलपन हो। बुहारी, कस्तो असिद्धि मोरो रहेछ, कति दुःख दिनु सकेको। छोरो पाएँ भनेको त राक्षस जन्माएछु। चुडेलले चुसेर होला, हाड र छाला मात्र बाँकी रहेछ। अपहरण गर्न खोजेको अभियोगमा मुद्दा चलाउन लगाएर आएकी, अब पुलिसले त्यसलाई छाला काट्दा बल्ल थापाउँछ अधर्मीले। मामु, तपाईँ किन रुनु भएको? मलाई सब थाहा छ, यति ठुलो मान्छे भएर रुनु हुँदैन हगी हजुरी। नरुनुहोस् न मामु, तपाईँ रुँदाखेरि मलाई पनि कस्तो रुनु मन लाग्छ। यस्तो ज्ञानी मान्छेले किन मामुलाई रुवाएको त? मैले तपाईँलाई कहाँ रुवाएको छु र? अनि किन मलाई छोडेर जान्छु भनेको त? सरी मामु, म तपाईँलाई छोडेर कहीँ जान्न। तपाईँ अहिलेसम्म जानुभएको छैन? प्लिज भाइ, म एकचोटि प्रीतमलाई भेट्न चाहन्छु। तपाईँलाई कतिचोटि भन्ने, त्यो बच्चालाई भेट्न मिल्दैन भनेर तपाईँ जानुहोस्। ममता, उहाँको बच्चा हो, जे भन्नु छ उहाँलाई भन्नुहोस्। मान्छेको मुख हुन्छ कालो, तिमी हाँस घर मेरो हुन्छ उजालो, सँगै राखे गाग्रो पनि कहिले काहीँ जो झगडा न भइकन कहाँ माया फुल्छ, झगडा न भइकन कहाँ माया फुल्छ। प्लिज ममता, म बच्चालाई एकचोटि भेट्न चाहन्छु। मेरो विश्वास गर, म आइन्दा फर्केर पनि आउने भुल गर्ने छुइनँ। को हो तपाईँ? किन भेट्न चाहनुहुन्छ मेरो बच्चालाई? आखिर किन घरिघरि सताउनुहुन्छ तपाईँ हामीलाई? अब के नै गर्न बाँकी छ र? निको हुन लागेको घाउलाई किन तपाईँ बल्झाउने कोसिस गर्दै हुनुहुन्छ? ममता, एउटा कुरा अभिषेक, जन्म दिएर मात्र बाउ हुँदैन, बाउ हुनलाई बाउको कर्तव्य पनि पुरा गर्न सक्नुपर्छ। बच्चा जन्मनु अगाडि नै तिम्रो र मेरो सम्बन्ध विच्छेद भइसकेको छ। अब तिम्रो र मेरो बीच कुनै नाता सम्बन्ध छैन। मेरो बच्चालाई बहकाएर मबाट छिन्ने कोसिस कहिल्यै नगर्नु। म मेरो बच्चा बिना बाँच्न सक्दिनँ। मलाई बच्चा मारेर आफू मर्न बाध्य नतुल्याउनु, बुझ्यो तिमीले? अहिलेसम्म जे जति गर्यो त्यो सब अतीतको नातालाई सम्झेर माफ गरिदिएकी छु। आइन्दा मेरो बच्चालाई भेट्ने कोसिस नगर्नु। ओ नो अभि, तिमी पनि खालि गाली खाने काम मात्र गर्छौ। कम अन, आउ न, कम अन। पनि कस्तो कुरा गर्नुहुन्छ? म अभिषेकलाई बिर्सिएर कसरी अरूलाई अप्नाउन सक्छु? उसको मर्यादालाई कुल्चिएर
अरूलाई अँगाल्न सक्दिन आमा, मलाई यही जीवन प्यारो छ। जिन्दगी लामो छ नानी, यति लामो जिन्दगी कसको सहारमा बिताउँछेस्? 84 जुनीपछि पाएको यो चोला किन त्यसै खेर फाल्छेस्? ठिक छ, म आफ्नो बच्चाको लागि र तपाईँको लागि तपाईँले भनेको मानौला, तर म एउटी बच्चाकी आमा हुँ, एउटा बच्चाको आमालाई कसले स्वीकार्छ? त हुन्छ मात्र भन्न, अमर बाबुले तँलाई अवश्य स्वीकार्नेछन्। आमा, यो तपाईँ के भन्दै हुनुहुन्छ? अमर बाबु, बिन्ती छ तपाईँलाई, म छँदा त समाजले यस बेचारीलाई कुदृष्टिले हेर्दैछन् भने, मेरो शेषपछि त गिद्धले सिनो लुछे झैँ लुच्न तम्सिन्छन् यसका यौवनहरू, हाम्रा समाजका भाषाहरूले। त्यसैले बिन्ती छ अमर बाबु, यसलाई स्वीकार्नुहोस्, म तपाईँको पाउ पर्छु। आमा, मैले त तपाईँहरूलाई मानिसहरूभन्दा माथि र भगवान्भन्दा एक खुड्किलो तल मात्र राखेको छु। मेरो खुट्टा समातेर मलाई पापको भारी नबोकाउनुहोस् आमा। ममताजी, मलाई थाहा छ तपाईँको हृदयमा बसेको अभिषेकको छाप संसारको कुनै पनि मानिसले मेटाउन सक्दैन। यदि आमाको कुरामा तपाईँ सहमत हुनुहुन्छ भने ठिक छ, दुनियाँको नजरमा हामी श्रीमान श्रीमती भए तापनि हाम्रो सम्बन्ध मानवीय संवेदनाको मात्र हुनेछ, किनकि प्रेम के हो भन्ने कुरा प्रेम गर्नेलाई मात्रै थाहा हुन्छ, केवल उसले मात्र बुझ्छ। ममताजी, तपाईँ अभिषेकलाई जति माया गर्नुहुन्छ म पनि कसैलाई असाध्य माया गर्छु। जुन ठाउँ उसले मेरो हृदयमा लिएको छ त्यो ठाउँ अरू कसैले लिन सक्दैन। घरमा झमै क्या राम्रो छ तारी, तिम्रो हाम्रो ठम्मै क्या मिल्ने दौतरी। ए बुझिदेऊ न यार, ए बुझिदेऊ न यार, जिन्दगीमा एक बाजी गर्नै पर्छ प्यार, जिन्दगीमा एक बाजी गर्नै पर्छ प्यार। यो
मान्छेलाई नदुखाउनु भन्छन्। नपाउँजेल कस्तो कस्तो पाए पछि सस्तो, यसैलाई त मायाको परिभाषा भन्छन्। क्या राम्रो चौतारी हे तिम्रो हाम्रो ठम्मै, हे क्या मिल्ने दौतरी हे बुझिदेऊ न यार, हे बुझिदेऊ न यार, जिन्दगीमा एक बाजी गर्नै पर्छ प्यार, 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 जिन्दगीमा एक बाजी गर्नै पर्छ प्यार। बाबु किन यहाँ सुतेको? हिँड भित्र सुत्न जाऊ। मामु आज राति सपनीमा नि मैले बाबालाई देखे नि, मामु बाबा जाने नि जाने। कस्तो ज्वरो आएछ, आओ बाबु। मामु बाबा जाने नि, मामु बाबा जाने। अहिले प्रीतमलाई केही पनि भएको छैन रहेछ, यो सबै तपाईँहरूको आवश्यकताभन्दा बढी मायाको परिणाम हो। अहिले उसले बाबालाई खोजिरहेको छ, अहिले उसको बाबा जहाँ भए पनि एकचोटि भेटाउन आवश्यक छ। अहिले बच्चाको दिमागमा उसको बाबाको सक परेको छ, यदि उसको बाबालाई भेटाउन सकेन भने उसलाई मेन्टल प्रब्लम पनि हुनसक्छ। डाक्टर साहब, उसलाई कुनै औषधि? अहिले उसको लागि सबैभन्दा ठुलो औषधि नै उसको बाबा हो, तपाईँहरूले बुझ्नुपर्छ। हस् त म गएँ। मामु तपाईँ किन रुनु भएको? अनि किन बाबुले बाबा खोजेको त? तिमीलाई मामुको मायाले पुगेन र बाबु? अबदेखि बाबुले बाबा खोज्यो भने म मरिदिन्छु कि? मामु तपाईँ नरुनुहोस् न, नमर्नुहोस् न, हजुरी मामुलाई नमर्न भन्नुहोस् न, मामु मर्नु भयो भने म पनि मरिदिन्छु। नै बाबु नै। स्याबास अमर, तिमी त्यस परिवारप्रति यति चाँडै घुलमिल भयो, म तिमीप्रति ज्यादै नै हर्षित छु। तपाईँको इसारामा रचेको नाटकमा लागेर त मैले मेरी सीमालाई भुसुक्कै बिर्सेछु। कस्तो छ मेरी सीमालाई? टाइफाइडले बन्द भएको बोली खुल्यो होइन, ऊ अब बोल्न सक्छ? सीमाको लागि म हजारौँको मन दुखाउन सक्छु, लाखौँलाई धोका दिन सक्छु। अमर तिमीले त आफ्नो वचन पुरा गर्यौ, तर मैले तिमीलाई दिएको वचन पुरा गर्न सकिन। अपरेसन फेल भयो, कुनै हालतले पनि मैले सीमालाई बचाउनै सकिन। डाक्टर साहब, यो तपाईँ के भन्दै हुनुहुन्छ? हो, सीमाको मृत्यु भयो, यो हुन सक्दैन। जवारेगा, सीमाको लासले तिम्रो प्रतीक्षा गरिरहेको छ। यो कसरी हुन सक्छ? यो हुन सक्दैन, यो झुटो हो। हैन हैन अमर,
यो साँचो हो। म त्यति मूर्ख छैन अमर, जुन तिमीले सोचेका छौ। सीमा भाजे कि भए ममतालाई बिहे कसले गर्थ्यो? म पनि तिमीभन्दा कम छैन। अभिषेकले पाउन दुई चारजनाको हत्या गर्न पनि पछि पर्दिन। मनले खाको मान्छेलाई न दुखाउनु भन्छन्, मर्दले बोले पछि पुर्याउनु है भन्छन्। नपाउँजेल कस्तो कस्तो पाए पछि सस्तो, नठाना है मायालाई त्यति साह्रो सस्तो। यसैलाई त मायाको परिभाषा भन्छन्। प्रीतम, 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 बाबु। नहीं, तपाईं मेरो बाबा हैन। मेरो विश्वास गर बाबु, म तिम्रो बाबा नै हो। नहीं। औ बाबु, तपाईं मेरो बाबा हैन। बाबु लड्छ बाबासँग। तपाईं मेरो बाबा हैन। औ प्रीतम। नहीं। औ नहीं। औ बाबु। नहीं, तपाईं मेरो बाबा हैन। बाबु लड्छ, प्लीज। औ नहीं। प्रीतम, प्रीतम। अभिषेक, अभिषेक, के भयो? किन चिच्याएको? ज्यादै नराम्रो सपना देखे अञ्जली। प्रीतमलाई त के भएको छैन? हेर अभिषेक, दिउँसै सपना देख्नु राम्रो कुरा होइन। तिमी त कस्तो मान्छे, झन् बिर्सिनु पर्ने झन् झन् सम्झिरहेका छौ। जब उनीहरूलाई तिम्रो प्रभाव छैन भने तिमी किन उनीहरूको प्रभाव गर्छौ? अभिषेक, इँटाको जवाफ फुलले होइन ढुङ्गाले दिने समय आएको छ। हेर न, इन्जेक्सनै लाउन बिर्सेछु। केही गरेर पनि बिर्सन सकेको छुइनँ। अब त झन् प्रत्येक पल प्रीतमको सम्झना आइरहन्छ। उसले पनि त मलाई सम्झिँदै होला, कस्तो अभागी कर्म लिएर जन्मिएछ। बहु हुँदा हुँदै टुरोको जिन्दगी बिताउनु पर्ने। त्यो बेलामा मेरो सीमा बेसारा थिइन्, मसँग उसको उपचारको लागि पैसा थिएन, त्यसैले मैले तपाईँको इसारामा सब नाटक गरेँ। अब म नाटक गर्दिनँ। सीमा नै नरहेपछि कसको लागि गर्ने यो सब नाटक? फेरि उनीहरूको जलेको हृदयमा म घिउ थप्न चाहदिनँ। तिमीले ममतासँग बिहे गर्नै पर्छ, नत्र नत्र कसरी पुरा हुन्छ मेरो अभिषेकसँग बिहे गर्ने सपना? अभिषेकलाई त ब्लड क्यान्सर। होइन होइन, त्यो त मैले चालेको चाल मात्र हो। मैले नै उसलाई बेहोस बनाउँदै होसमा ल्याउँदै यतिका वर्षसम्म आफैसँग राख्न सफल भएँ। अब तिमी ममतासँग बिहे गर, म अभिषेकसँग। बल्ल मेरो अभिषेकसँग बिहे गर्ने सपना पुरा हुने भयो। तेरो यो सपना म कहिले पुरा हुन दिन्न। त एउटा डाक्टर होइनस्, डाइन होस्। त पनि दानव भन्दा कम छैनस्। आफ्नो प्रेमिकाको बोली खुलाउनको निम्ति तिन तिनजनाको विश्वासमाथि विश्वासघात गरिस्। एउटा गुन्डालाई भरिएको अभिनय गर्न खुब सौदो रहेछ। वाह, माने तेरो यो बहुरूपीपनलाई। हिजोसम्म सीमाको जिन्दगी तेरो हातमा थियो, त्यसैले महिनौसम्म चुपचाप लागेर आएँ। अब तँलाई थाहा छ म स्वतन्त्र छु। सरी म्यान, मान्छे मरेपछि मात्र स्वतन्त्र हुन्छ। मलाई राम्रोसँग थाहा छ तँ त्यो बच्चालाई खुब माया गर्छस्, त्यसैले मैले भनेको मान, खुरुक्क ममतासँग बिहे गर, नत्र म त्यो बच्चालाई के गर्ने? अमन, यो माया भन्ने शब्द नै बडो अनौठोको हुँदो रहेछ। तँलाई राम्रोसँग थाहा भयो होला, म आफ्नो लक्ष्यमा पुग्नको लागि जे पनि गर्न सक्छु। के गर्ने, मानिसहरू प्रेममा ज्यान दिन्छन्,
तर म अरूको ज्यान लिन्छु। यही फरक छ अरू मान्छे र ममा। अल द बेस्ट। हेलो हेलो, को बोलेको? म तिम्रो बाबा। मैले मामुबाट सबै कुरा थाहा पाइसके। मेरो बाबा भने पनि मामु नै हो। मेरो बिन्ती छ अङ्कल, यसरी हामीलाई फोन गरेर दुःख नदिनुहोस् न अङ्कल, प्लिज। बाबु, म तिम्रो अङ्कल होइन, बाबा हो बाबा। मेरो बाबा त म जन्मिनुभन्दा अगाडि नै मरिसक्नु भयो। मेरो कोही बाबा छैन। दुःख त तपाईँले हामीलाई दिनु भएन अङ्कल, फोन गरेर किन दुःख दिनुहुन्छ? अब हामीलाई बिर्सेर पनि फोन नगर्नुहोस् न है अङ्कल। हुन्छ बाबा, म आइन्दादेखि तिमीहरूलाई फोन गरेको छुइनँ। मैले तिमीहरूलाई खुसी राख्नु नसके तापनि तिमीहरूलाई सधैँ खुसी देख्न चाहन्थे। तिम्रो बाबुलाई धेरै माया गर्न चाहन्थे। आफ्नो खुट्टामा उभिन सक्ने बनाउन चाहन्थे। बाबुलाई कहिले दुःख नदिनु है। तिम्रो हजुरी जस्तो ठुलो हृदय भएको र बाबु जस्तो धेरै माया गर्ने यो संसारमा कोही पनि छैन। मान्छेको भाग्यमा जे लेखेको हुँदो रहेछ उसले त्यही भोग्नु पर्दो रहेछ। म त्यो संसारमा दुई चार दिनको पाहुना मात्र हो। लचन लचन पनि यो सब गर्नु पर्यो। मलाई माफ गरिदिनु है छोरा। अब त म पनि तिमीहरूलाई भेट्न सक्दिनँ होला। यो तिम्रो अङ्कल यो संसारदेखि टाढा भगवान्को घरमा जाँदैछ। किन थाहा छ? किनकि तिम्रो अङ्कललाई कहिले पनि निको नहुने ब्लड क्यान्सर भएको छ। माने मैले ममता भन्ने आएँ मैलाई। ममता र अमर बिहे गर्दैछन्। हेर न, आफै काट्दिन आएकी थिए। भगवान्ले मेरो पुकार बल्ल सुने जस्तो छ। म ममताको घर बसेको हेर्नु चाहन्थे, घर बसेको हेर्नु चाहन्थे, घर बसेको हेर्नु चाहन्थे। हेर अभिषेक, आफूलाई रुवाएर कमजोर नबनाऊ। हेर, ममताप्रति कुनै माया छैन भन्ने देखाउनु पर्छ तिमीले। त्यसको लागि तिमीले र मैले बिहे गर्नुपर्छ। अञ्जली, यो तिमी के भन्दैछौ? हामी बिहे गरौँ। यो मन लागेको मान्छेलाई सहानुभूति देखाएर बिहेको कुरा नगर। फेरि यो मेरो जिन्दगी आज हो कि भोलि हो मलाई नै थाहा छैन। प्लिज अञ्जली, मलाई पापको भारी नबकाऊ। अञ्जली, मैले कहिले तिमीलाई नराम्रो नजरले हेरेको छुइनँ। यो मन लागेको अवस्थामा तिमीसँग बिहा गरेर म पापको भारी बोक्न चाहन्न।
अभिषेक तिम्रो इन्जेक्सन लाउने बेला भयो। नाइँ अञ्जली बाबा म यो इन्जेक्सन लगाएर मेरो आयु लम्बाउन चाहन्न, म जिउँदो लास भएर बाँच्न चाहन्न। होइन अभिषेक, तिमीलाई म अकालमा मर्न दिन्न, तिमीले इन्जेक्सन लाउनै पर्छ। म बाँच्न चाहन्न अञ्जली, तिमी जसरी भए पनि बाँच्नु पर्छ। म बाँच्न चाहन्न, तिमीले मेरो लागि भए पनि बाँच्नै पर्छ। म बाँच्न चाहन्न अभिषेक, इन्जेक्सन लाउनै पर्छ तिमी। म इन्जेक्सन लाउँदिन अञ्जली, तेरो षड्यन्त्रको भण्डाफोर गर्न आएको अभिषेक, तिमीलाई ब्लड क्यान्सरको रोगी बनाएर तिम्रो परिवारसँग फाटो ल्याएर तिमीसँग यसो आरामको जिन्दगी बिताउन चाहन्थे, यो दुष्ट आएँ मैले। यो तपाईँ के भन्नु हुनुहुन्छ अभिषेक? प्लिज यो गुण्डाको कुरा नपत्याऊ, मेरो विश्वास गर, यो सब झुटो, यो सत्य हो, यो झुटो, यो सत्य हो। आज म तपाईँलाई सत्य पकाएरै छाड्छु, भन उसलाई ब्लड क्यान्सर लागेको छैन भनेर भन, नत्र म तँलाई त्यति सजिलै छाड्ने छैन। भन भन सत्य के हो भन। तिमीलाई ब्लड क्यान्सर लागेको छैन। म तिमीलाई माया गर्छु, म तिमीलाई आफ्नो बनाउन चाहन्छु। म जस्तो माया गर्ने तिमीलाई यो संसारमा कोही पनि छैन। ममताले पनि तिमीलाई माया गर्दिन म जति। आई लभ यु अभिषेक, आई रियली लभ यु अभिषेक। यो दुष्ट आइमेको घरमा बसेर समय खेर नफाला, तिमी जाऊ अभिषेक, जाऊ। सीमालाई मारिस, मार्न त म पनि तँलाई सजिलैसँग मार्न सक्छु, तर मारेर म तँलाई मुक्ति दिन चाहन्न। अब बाँकीको जीवन अभिषेकको यादमा तडपी तडपी बाँच। हाम्रो अभिषेक आयो जस्तो छ, जानुको खोल्दै छ। हजुरी, हाम्रो बाबालाई अब हामी सँगै राख्ने है। ल बाबा, ल मेरो हजुरी केही नगर, केही नगर। के पनि गरिन है, के पनि गरिन। बेसी हलचल गर्छ भने बाबा।
बच्चालाई बचाउनुस् ल तिनीहरूले हाम्रो प्रीतम ल बचाउनुस् न छाङ्गुमा छौ सर्टको मुताबिक पुरा 10 लाख रुपियाँ लिएर आउनु अब मोज गर्ने मलाई ब्लड क्यान्सर छ भनेर म तिमीसँग टाढा हुन खोजेको मात्र हुँ अभिषेक बितेको कुरालाई नकोट्याऊ बिर्सिदेऊ सुनेको कुरा मात्रै सत्य हुँदैन बुझ्नु पनि पर्छ अञ्जलि अञ्जलि तिमीले के गरेको अभिषेक जबसम्म यो रहन्छे तबसम्म तबसम्म म तिमीलाई आफ्नो बनाउनै सक्दिनँ त्यसको लागि पनि मैले यसलाई मार्नै पर्ने हुन्छ अञ्जलि तिमी पागल त भएनौ सायद तिमीलाई पाइन भने म पागलै हुन सक्छु मेरो मायालाई बुझ्ने कोसिस गर हेर म तिमीलाई साह्रै माया गर्छु तिम्रो म
तिम्रो म यो यो देश छोडी दिउँ अन्त कुनै देश जाउँ हा त्यही बेगर्ने त्यही बस्ने जहाँ जहाँ कोही पनि हुने छैन तिमी म आई रियली लभ यु आऊ अञ्जली आऊ न तिमी के भन्दैछौ तिमी आउँछौ कि म यसलाई मारिदिउँ म आउँछु अञ्जली ममतालाई के नगर तिमी मलाई जति माया गर्छौ नि म पनि तिमीलाई त्यति नै माया गर्छु तिमीले भने जस्तै हुन्छ हामी देश छोडेर टाढा जाउँ अनि हामी दुईजना बिहा गरौँला ओके ओके आई लभ यु आई स्वेयर आई लभ यु टु अञ्जली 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 यो यो के गर्यौ अभिषेक यो जोडीबाट तिम्रो हुन सकिन कमसेकम तिम्रो काखमा त भर्न पाए सीमा मरेकी छैन भोलि नै उसलाई विदेश उपचारको लागि पठाएकी थिए आउँदैछ तिमी भेट्न आउँदैछ अमर अमर सीमा जुनीमा त मेरो अभिषेकलाई खोज्यो अर्को जुनीमा मेरो अभिषेकलाई नखोज है बिन्ती छ Thank you for watching.